नमस्कार, म विवेक गौतम यहाँलाई स्वागत गर्दछु सन्वे सपोर्ट सिरिजमा। आजको टपिक रहेको छ डाटाबेस म्यानेजमेन्ट सिस्टम। आज हामी यी एजेन्डाहरूको बारेमा जानकारी लिन गइरहेको छौँ। त्यसैगरी यदि कुनै जिज्ञासा छ, कुनै क्वेसन छ भने हजुर क्वेसनहरू कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, यदि कुनै सजेसनहरू छ मैले सुधार्नुपर्ने भने कमेन्ट बक्समा छोडिराख्नु होला, सो द्याट नेक्स्ट टाइम म अझै सुधार गरेर ल्याउनेछु। र यदि यो भिडियो मनपर्छ भने आफ्नो साथीहरूको माझमा पनि सेयर गर्नुहोला। त्यति भन्दै आजको टपिक डाटाबेस म्यानेजमेन्ट सिस्टम। लौ स्टार्ट गरौँ। पहिलो टपिक रहेको छ डेटा एन्ड इन्फर्मेसन। डेटा भनेको के हो? डेटा भनेको र फ्याक्ट्स एन्ड फिगर जुन चाहिँ स्टोर गरिन्छ। र फ्याक्ट्स भन्नाले के बुझिन्छ त? र फ्याक्ट्स भन्नाले नम्बर्स, अल्फाबेट या फेरि कम्बिनेसन अफ बोथ नम्बर्स र अल्फाबेटलाई हामीले र फ्याक्ट्स भन्छौँ। र यो डेटा भन्ने चिज चाहिँ किन यति धेरै इम्पोर्टेन्ट रहेछ त? ल आउँ बुझौँ एउटा इक्जाम्पलको द्वारा। दराज ई-कमर्स साइट, पठाउ जस्ता डिजिटल प्लेटफर्म्स यिनीहरूले डेटाहरूलाई खेलाएर एनुअली लाखौँ करोडौँ पैसाहरू कमाइरहेका छन्। कसरी सोध्नुहुन्छ मलाई? कसरी भनेपछि दराजले के आफ्नो प्रडक्ट्स बेचिरह हो? एन्सर हो होइन। थर्ड पार्टीले आफ्नो गुड्स र सर्भिसेसहरू बेचिरहेछ दराज प्लेटफर्ममा। पठाउसँग के आफ्नो गाडी बाइक छ? छैन। पठाउसँग डेटा छ। कसको डेटा छ? ड्राइभर्सहरूको डेटा छ र राइडर्सहरूको डेटा छ। यो यस्ता ई-कमर्स साइटहरूले डेटाहरूलाई म्यानेज गरेर एनुअली लाखौँ र करोडौँ पैसा कमाइरहेका छन्। यसको अर्थात् यदि कोहीसँग टन्नै डेटा छ भने त्यो मान्छे लखपति र करोडपति हुनसक्छ? र एन्सर हो यस, त्यो अवश्य हुनसक्छ। ल अब टपिकमा आउँ। जब यो डेटालाई प्रोसेस गरिन्छ डाटाबेस सफ्टवेयरहरू युज गरेर, त्यसलाई चाहिँ एउटा मिनिङफुल रिजल्टमा कन्भर्ट गर्न सकिन्छ। र यो मिनिङफुल रिजल्टलाई नै हामीले इन्फर्मेसन भन्छौँ। र जब रिलेटेड इन्फर्मेसनहरूलाई हामीले कलेक्ट गरेर एउटा यस्तो म्यानरमा राख्छौँ जहाँबाट चाहिँ हामीले कन्क्लुजन निकाल्न सक्छौँ र डिसिजन लिन सक्छौँ, हो तब त्यसलाई डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ। डाटाबेसका मेन अब्जेक्टिभ्सहरू भनेका डाटा डुप्लिकेसन नहोस्, धेरै मान्छेहरूले एकैचोटि चलाउन पाओस् र एक ठाउँमा धेरै डाटाहरू हुन सकुन्। अब जब एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई चाहिँ टेबुलर फर्ममा राखिन्छ, रोज र कलम मिलाएर, त्यसलाई चाहिँ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भनिन्छ। हजुरले यो फिगरलाई इक्जाम्पलको द्वारा लिन सक्नुहुन्छ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमको लागि। यहाँ हेर्न सक्नुहुन्छ स्टुडेन्ट भन्ने टेबल छ, टेक्स्ट कोर्स भन्ने अर्को टेबल छ र कोर्स भन्ने अर्को टेबल छ। यसमा हरेक टेबलहरूमा डाटाहरू स्टोर गरिएका छन् र यिनीहरूलाई टेबुलर फर्मेटमा राखिएको छ र यिनीहरूको बिचमा रिलेसन देखाउनको लागि किजहरूको प्रयोग गरेको छ। यो डायग्राममा युज गरेको दुईवटा किजहरू छ, एउटा हो फरेन किज र अर्को हो प्राइमेरी की। प्राइमेरी की कहिले पनि नल हुन सक्दैन र डुप्लिकेट हुन सक्दैन। यिनी किजहरूको बारेमा हामी अरू स्लाइडहरूमा पढ्नेवाला छौँ। अब यसको अब्जेक्टिभ्सको कुरा गरौँ। जसरी कि अरू डाटाबेस म्यानेजमेन्ट सिस्टमको हुन्छ डुप्लिकेसन हटाउने, त्यसरी नै यसको पनि त्यही हो। फर्स्ट अब्जेक्टिभ चाहिँ के हो? यसको एलिमिनेट रिडन्डेन्ट डाटा। यसको मतलब डुप्लिकेसन हटाउनु पर्यो र युजरहरूलाई डाटाहरू एक्सेस गर्न धेरै नै सजिलो होस् र मास स्टोरेज र अनअथोराइज मान्छेहरूलाई चाहिँ यसले एक्सेस दिनु भएन। लिस्ट आउट द एडभान्टेजेस अफ डाटाबेस म्यानेजमेन्ट सिस्टम और एक्सप्लेन द एडभान्टेज अफ डाटाबेस सिस्टम ओभर फ्ल्याट फाइल सिस्टम। फ्ल्याट फाइल सिस्टम भनेका के हो? यहाँनिर हजुरको यता साइडमा मैले एउटा इक्जाम्पल छोडिदिएको छु। जसरी कि यहाँ टेबलमा हेर्न सक्नुहुन्छ, टेबुलर फर्ममा छ, रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम जस्तै छ। त्यसमा चाहिँ रेसर, रेस, एज र टाइम दिएको छ। यहाँ ध्यान दिनुहोस्, यहाँ कुनै पनि किजहरू छैन, त्यसैले यो रिलेसनल डेटाबेस होइन। फ्ल्याट फाइल सिस्टमको एउटा ठुलो डिसएडभान्टेज चाहिँ के हो भनेपछि यहाँ हेर्न सक्छु विन्डी भनेको मान्छे एउटा रेसर 10 किलोमिटरमा दौडेछ भने 5 किलोमिटरमा पनि दौडेको छ। यसको मतलब एक्स भन्ने 10 किलोमिटर दौडेछ भने यदि 5 किलोमिटर पनि दौडेछ भने उसको नाम दुईचोटि रिपिट हुने भयो। यदि यो डेटा यस्तो तरिकाले 1 लाख मान्छेहरूको जनसङ्ख्यालाई गऱ्यो भने यो त सिधै 2 लाख डाटा पुग्न जान्छ यदि सबैले 10 किलोमिटर र 5 किलोमिटरका रेस लिएका छन् भने। सो यो कहीँबाट पनि फिजिबल भएन। र अर्को साइडमा हेर्न सक्नुहुन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ डुप्लिकेसन हुँदैन। त्यसमा डुप्लिकेसन नभएको कारणले, सानो फाइल भएको कारणले सेयरिङ पनि गर्न, डाटाहरू सेयरिङ गर्न पनि धेरै सजिलो भयो। इन्टिग्रिटी मतलब ट्रस्टवर्दी पनि धेरै भयो। डाटाको डुप्लिकेसनै छैन त ट्रस्ट गर्छु नि त मैले। डाटाको सिक्युरिटी गर्न पनि एकदम सजिलो भयो। सानो फाइल हुन्छ, हामीले चिपमा या फेरि पेनड्राइभमा राख्न सकियो। प्राइभेसी एकदम हाई हुने भयो।
यति धेरै स्पेस त लिनु भएन, ब्याकअप गर्न पनि धेरै सजिलो हुने भयो, 1 घन्टा लाग्ने भएन इन्टरनेटको या क्लाउडमा या फेरि कुनै पनि गुगल ड्राइभमा हाल्नको लागि। डाटा जहिले पनि एउटै किसिमको हुने भयो, फर्मेटमै हुने भयो जहिले पनि। ल अगाडि बढौँ। डाटाबेसको एलिमेन्ट्सहरू के रहेछन् है त? टेबलहरू बनेका हुन् दुईवटा कुराले, रोज र कलम। कलमलाई हामीले फिल्ड्स पनि भन्ने गर्छौँ र यसले स्पेसिफिक डाटाहरू लिने गर्छ। स्पेसिफिक भन्नाले एउटा एक किसिमको डाटाहरू, यसमा आफैमा किसिम हुन्छ। जस्तै कि फोन नम्बर भयो भने फोन नम्बर मात्रै हुन्छ यसकोमा, यदि नाम हो भने नामहरू मात्रै हुन्छ। र रोजहरूमा चाहिँ त्यसलाई चाहिँ अर्को नामले बोलाइन्छ, त्यो हो रिकर्ड्स। रिकर्ड्सले चाहिँ एउटा व्यक्तिको हरेक इन्फर्मेसन लिने भयो यसले चाहिँ। जसरी यसले नामले नै सजेस्ट गर्छ रिकर्ड भनेर। जस्तै एलेक्स भन्ने वर्किङ एरिया कहाँ हो, लन्डन हो भने फोन नम्बर कति हो, यति हो भनेर एउटै रोमा हामीले त्यसको बारेमा जानकारी प्राप्त गर्न सकिने भयो। र रिकर्ड्सलाई टुप्लेस पनि भनिन्छ। र यो टेबल जुन छ, यो टेबललाई हामीले डोमेन्स पनि भनेर डिनोट गर्न मिल्छ। डाटाबेस डिजाइन गर्नलाई थुप्रै मेथोलोजीहरू छन्। तीमध्ये एक हुन् टप डाउन मेथोलोजी। टप डाउन मेथोलोजी चाहिँ के हुन्छ भने स्टार्ट गरिन्छ एउटा जेनरल आइडियाबाट मुभ गरेर एउटा स्पेसिफिक डिटेल्सहरूको प्राप्त गर्न सकिन्छ, त्यो डाटाबेसमा के चाहिन्छ भनेर। म हजुरलाई एक्सप्लेन गर्छु कसरी। फर इक्जाम्पल एउटा लिउँ, हामीलाई युनिभर्सिटीको स्टुडेन्ट्सहरूको डाटाबेस म्यानेजमेन्ट सिस्टम बनाउनु छ। अब के हुन्छ भनेपछि एउटा जेनरल आइडिया निस्किसकेको हुन्छ। त्यति बेलासम्म स्टुडेन्टहरू भने के हुन्छ, एउटा टेबल हुन्छ स्टुडेन्टको, अर्को टेबल हुन्छ मेबी कोर्सको, अर्को टेबल हुन्छ मेबी लेक्चररहरूको जसले पढाउने बेला हुन्छ, अर्को टेबल मेबी हुनसक्छ मार्क्सहरूको। यो भनेको जेनरल आइडिया निकाल्यो। र जब डाटाबेस एडमिनिस्ट्रेटर इन्ड युजरसँग बस्छ, इन्ड युजरको जसले चाहिँ त्यो सिस्टम चलाउनेवाला छ, तिनीहरू दुईजना एउटा रुममा बसेर एउटा मिटिङ गर्छन्, ब्रेन स्टर्मिङ गर्छन् कि के फ्याक्टरहरू हुनसक्छ, अरू के फ्याक्टरहरूले यसलाई एफेक्ट गर्न सक्छ। मान्नु कि ल त्यो युनिभर्सिटीमा त हाम्रो इन्फ्रास्ट्रक्चर एकदम दामी छ अरे, बसहरूले स्टुडेन्टहरूलाई युनिभर्सिटीबाट घर पनि छोड्ने सिस्टम छ। सो एउटा मेबी इन्फ्रास्ट्रक्चरको अर्को टेबल बनाउन सक्नुपर्ने हुन्छ। र यसरी नै ब्रेन स्टर्मिङ गर्दै पुरै डाटाबेसको डिजाइन ठक्क म्यापिङ गरेर अनि त्यहाँबाट डाटाबेस डिजाइन हुन्छ। र यस्तो तरिकाले डिजाइन गरेकोलाई टप डाउन मेथोलोजी अफ डाटाबेस डिजाइन भनिन्छ। डाटाबेस एडमिनिस्ट्रेटर भनेको चाहिँ एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टमको पुरै नलेज भएको मान्छे, जोसँग चाहिँ पुरै एडमिनिस्ट्रेटरको पावर हुन्छ र जसले चाहिँ पर्मिसन दिन सक्छ, यो युजरले यति चलाउँछ, यति मात्रै डाटा एक्सेस गर्न सक्छ, यो युजरले यति मात्रै डाटा एक्सेस दिन पाइन्छ, र यति एउटा टेबल हुन्छ, यति एउटा कलम हुन्छ, र रोजहरूको नम्बर यतिसम्म मात्रै डिफाइन गर्न सकिन्छ। यो प्राइमेरी के हुन्छ, यो फरेन के हुन्छ, हो त्यो मान्छेलाई भन्छ डाटाबेस एडमिनिस्ट्रेटर। त्यसको रोल हो, त्यसको काम हो कि त्यसले गएर डाटा डिजाइन गरौँ, मोडल कुन युज गर्ने, सेन्ट्रलाइज गर्ने कि डिसेन्ट्रलाइज गर्ने, यी सबै कुराहरूको बारेमा उसले पत्ता लगाउँछ, उसले डिजाइन गर्छ र उसले प्लानिङ गर्छ। उसले नै डिफाइन गर्छ कि डेटाले कहाँ राख्दाखेरि सिक्योर हुन्छ, र स्किमाहरू फिजिकल लोजिकल भ्यू स्किमाहरू कस्तो खाले बन्नुपर्छ, फर्म्सहरू कस्तो हुन्छ, रिपोर्ट कस्तो खाले हुन्छ, टेबलहरूको बिचको रिलेसन कस्तो हुन्छ, यी सबै कुराहरू यिनीहरूले डिफाइन गर्छन्। ती मात्रै होइन, यिनले सबै सुपरभाइज गर्छन्। जब पनि कुनै पनि डाटाबेसमा के एड भइरहेछ, मोडिफाई भइरहेछ, डिलिट भइरहेछ भने डाटामा यिनले नै सुपरभाइज गर्छन्। र यिनी नै रेस्पोन्सिबिलिटी हुन्छ डाटालाई टाइम टु टाइम ब्याकअप गर्ने, रिकभर कसरी गर्ने, कसरी गर्दा ठिक होला, कुन वेमा डकुमेन्टेसन गर्ने, सबै कुरा यिनकै हातमा हुन्छ। अब कुरा गरौँ के क्वालिटी चाहिन्छ त डाटाबेस एडमिनिस्ट्रेटर बन्नको लागि। यहाँ 5वटा स्किलको मेन्सन गरेको छ। एनालिटिक स्किल, कम्युनिकेसनल स्किल, प्रब्लम सल्भिङ स्किल, लजिकल थिङ्किङ, डिटेल ओरिएन्टेड। यो हेर्नुहुन्छ भने एउटा कुनै पनि बुक पढेर आउने स्किलहरू होइन, यिनीहरू भनेको सफ्ट स्किलहरू, यो भनेको प्र्याक्टिस गरेर मात्रै आउने कुराहरू हुन्। यसरी नै हाम्रो नेक्स्ट स्लाइडमा छ डिफाइन डाटाबेस ल्याङ्ग्वेज, एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ डाटाबेस ल्याङ्ग्वेज विथ एन इक्जाम्पल। डाटाबेस ल्याङ्ग्वेज भनेको डाटाबेसमा डाटा रिड गर्नलाई, अपडेट गर्नलाई, स्टोर गर्नलाई युज गर्ने ल्याङ्ग्वेजलाई नै डाटाबेस ल्याङ्ग्वेज भनिन्छ। हाम्रो यो कोर्समा एसक्युएलको बारेमा लेखिएको छ। एसक्युएल भनेको स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज हो। यसलाई फर्दर डिभाइड गरेको छ डिडिएल र डिएमएलमा। डिडिएल भनेको डाटा डेफिनेसन ल्याङ्ग्वेज हो। यसले चाहिँ माइएसक्युएल कमान्डहरू कन्सिस्ट गर्छ, जसले चाहिँ डाटाबेस स्किमाहरू डिफाइन गर्न हेल्प गर्दछ। यसको कमान्ड्सहरू हुन् क्रिएट, ड्रप, अल्टर, रिनेम, जसले चाहिँ टेबल, एउटा डाटाबेसमा टेबलले फर्म गर्नलाई मद्दत गर्दछ, हेल्प गर्दछ। अर्को छ हाम्रो डिएमएल, डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज, जसले चाहिँ एड, डिलिट, मोडिफाई गर्न मिल्छ डाटाबेसभित्रको डेटाहरूलाई।
यसले चाहिँ रिट्रिभ गर्न मिल्छ, यसले निकाल्न मिल्छ डाटाहरूलाई त्यहाँबाट म्यानुपुलेट गर्न मिल्छ रिलेसनल डेटाबेसमा। यसका धेरै जस्ता कमान्डहरू जुन चाहिँ युज भइरहन्छ तिनीहरू हुन् सेलेक्ट, इन्सर्ट, अपडेट र डिलिट। अब कुरा गरौँ डाटाबेस मोडलको बारेमा। डाटाबेस मोडलले चाहिँ लजिकल स्ट्रक्चर डिफाइन गर्छ डाटाबेसको। के रिलेसनसिप हुनसक्छ टेबलहरूको बिचमा, के रुल्स एन्ड रेगुलेसन हुनसक्छ स्टोर र एक्सेस गर्नको लागि, यीहरू कुरा भनेको डाटाबेस मोडलले डिफाइन गर्दछ। आउनुहोस् यसको टाइपहरू हेरौँ। यसको पहिलोमा छ हाइरार्किकल मोडल। यो मोडलमा चाहिँ ट्री लाइक स्ट्रक्चर हुन्छ जसमा चाहिँ प्यारेन्ट डेटाबाट चिल्ड्रेन डेटाहरू लिङ्क्ड भएका हुन्छन्। यसरी बुझ्नु कि यो भनेको पिँढीहरू दर्शाउँछ यो मोडलले। जसरी कि एउटा हजुरबा होसिन्छ भने हजुरआमाबाट छोराछोरी, छोराछोरीबाट नातानातिनी हो। यसरी नै यसको मोडल पनि त्यसरी नै डिफाइन गरेको छ। र यो मोडलमा चाहिँ दुईटा डिफ्रेन्ट डाटाको बिचमा वान टु मेनी रिलेसनसिप रहेको छ। फर इक्जाम्पल वान डिपार्टमेन्ट क्यान ह्याभ मेनी कोर्सेस, मेनी प्रोफेसर्स क्यान अफकोर्स ह्याभ मेनी स्टुडेन्ट्स। यहाँ अर्को इक्जाम्पल पिक्चोरिकल रिप्रेजेन्टमा हेर्न सक्नुहुन्छ। कलेजको डिपार्टमेन्ट हुन्छ, डिपार्टमेन्टको कोर्सेसहरू हुन्छ, कोर्सेसहरूको थ्योरी र ल्याब्स भनेर पनि कोर्सेसहरूको चाइल्डहरू हुनसक्छ। अब अर्को हेरौँ एडभान्टेज र डिसएडभान्टेज। यसको सबैभन्दा ठुलो एडभान्टेज चाहिँ के हो भनेपछि यसलाई बुझ्नलाई एकदमै सजिलो हुन्छ। यसलाई झट्ट फिगर हेर्ने ठक्कै बुझिन्छ कि यो रिलेसनसिप छ, यो प्यारेन्ट हो, यो चाइल्ड हो, यो चाइल्डहरूको यो चाइल्डहरू छन् भनेर। तर यसको लिमिटेसनहरू पनि टन्नै नै छन्। यसको लिमिटेसन के हुन्छ भनेपछि नेभिगेट सिस्टममा चाहिँ एकदम कम्प्लेक्सिटी हुनसक्छ र मेनी टु मेनी रिलेसनसिप चाहिँ यसमा सपोर्ट गर्दैन। र यिनी बाधाहरूलाई ओभरकम गर्नको लागि अर्को मोडल नेटवर्क मोडल, यो चाहिँ एउटा एक्सटेन्सन अफ अ हायरार्किकल मोडल हो जसलाई चाहिँ लाइक डाटाहरू केमा अर्गनाइज हुन्छ नि ग्राफ तरिकामा अर्गनाइज हुन्छ र यसले चाहिँ मेनी टु मेनी डाटा रिलेसनसिप सपोर्ट गर्छ। हामीले इक्जाम्पलमा हेर्न सक्छौँ। यहाँ स्टोर छ, स्टोरको तीनटा चाइल्डहरू आयो अरे मान्नुहोस् कस्टमर, म्यानेजर र सेल्सम्यान। सेल्सम्यान कस्टमरले अर्डर गर्छ, म्यानेजरले पनि अर्डर गर्छ, सेल्सम्यानले पनि अर्डर गर्छ हो। यहाँ हेर्न सक्नुहुन्छ अहिले मेनी टु मेनी रिलेसनसिप। यसको एडभान्टेज चाहिँ हजुरहरूले के हेर्न सक्नुहुन्छ भने हायरार्किकल मोडलमा चाहिँ यदि सबभन्दा तलको चाइल्डले चाहिँ एकैचोटि प्रायोरिटीमा जान चाहिँ त्यहाँ रिलेसन हुँदैन, त्यो एकदमै गाह्रो हुन्छ, जसको कारण त्यो फिजिबल हुँदैन। नेभिगेट गर्न एकदमै गाह्रो। नेभिगेट मतलब एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई हल्का हल्का हिचकिचाइन्छ। तर यसमा चाहिँ के हुन्छ भनेपछि डाटा इन्डिपेन्डेन्ट हुन्छ, डाटा एक्सेस गर्न एकदम सजिलो हुन्छ। तर यसको पनि डिसएडभान्टेजहरू रहेछन्, यसको पनि लिमिटेसनहरू छ। त्यो लिमिटेसन के हो भनेपछि यसको रिलेसनसिपहरू पहिल्यैदेखि डिफाइन हुनु पऱ्यो। पहिल्यैदेखि त्यो मान्छेले जो मान्छेले बनाउन लाग्छ तिनीहरूलाई उसलाई पहिल्यैदेखि थाहा हुनु पऱ्यो कि यो टेबल र यो टेबलको बिचमा यो रिलेसनसिप आउन सक्छ, नत्र भए यो मोडल बनाउन एकदमै गाह्रो छ। अब आयो रिलेसनल मोडल। रिलेसनल मोडल भनेको चाहिँ टेबुलर फर्ममा, अघि नै हामीले पढेको थियौँ जहाँनिर टेबुलर फर्ममा मेन टेबल्सहरूलाई डिफाइन गरिन्छ। अनि टेबल केले बनेको हुन्छ रो र कलम, र त्यो टेबल्सहरूको बिचमा रिलेसनसिप देखाइन्छ, रिलेसनसिप मेन्टेन गर्छ हो, त्यसले नै भन्छ रिलेसनल मोडल। अर्को हेरौँ एडभान्टेज र डिसएडभान्टेज। एडभान्टेज के हुन्छ भने यसमा डाटा इन्डिपेन्डेन्सी हुन्छ, एकदम इजी हुन्छ डाटाबेस डिजाइन गर्नलाई पनि, र एसक्युएल ल्याङ्ग्वेज युज हुन्छ डाटा एक्सेस गर्नको लागि। युजरलाई चाहिँ यो फिजिकली कसरी छ भनेर चाहिँ जानिरहनु पर्दैन। यसलाई यस्तो तरिकाले रिप्रेजेन्ट गरिदिन्छ एकदमै सजिलो हुन्छ डाटा फेच गर्न, डाटाले चलाउनको लागि एकदमै इजी बनाइदिन्छ यसले। तर यसमा एउटा मात्रै डिसएडभान्टेज छ है, त्यो चाहिँ अगाडि चलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ, इफेक्टिभ र इफिसियन्सी हुँदैन। तर लर्न गर्दै गयो भने यो मोडल इज द बेस्ट वान। यहाँ इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। जस्तै स्टुडेन्ट आइडी भनेको यहाँ प्राइमेरी की एड गरिरहेछ र अर्कोवाला टेबलमा चाहिँ स्टुडेन्ट आइडी नै फरेन की जसरी एड गरिरहेछ। यो त्यति डिपमा नजाउँ, त्यो चाहिँ हाम्रो अर्को भिडियोमा हामीले कन्टिन्यू गर्नेवाला छौँ। यसमा हेर्न सक्नुहुन्छ कि कसरी चाहिँ टेबल्सहरूमा रो र कलमहरू छ र टेबल्सहरूको बिचमा रिलेसन्सहरू जताइएको छ थ्रु एरोज। सेन्ट्रलाइज्ड र डिसेन्ट्रलाइज्ड डाटाबेस सिस्टम। सेन्ट्रलाइज भनेको चाहिँ एउटा सिङ्गल लोकेसन, एउटा फिजिकल लोकेसनमा यदि डाटाहरूले कलेक्ट गरिरहेको छ भने, डाटाबेस छ भने चाहिँ त्यसलाई सेन्ट्रलाइज डाटाबेस सिस्टम भनिन्छ। इक्जाम्पल लिन सक्नुहुन्छ हजुरले युनिभर्सिटी या फेरि कुनै पनि कलेजको, जसमा चाहिँ एउटै बिल्डिङमा एउटै
ठुलो होस् सानो होस् त्यही बिल्डिङमा चाहिँ एउटा सिस्टम हुन्छ जहाँनिर चाहिँ हरेक स्टुडेन्टहरूको डेटाबेस त्यहीँ सेभ भएको हुन्छ। अर्को हुन्छ हाम्रो लोकल लेभल जति पनि बिजनेसहरू छन् तिनीहरूको अपरेसन चाहिँ एउटै ठाउँबाट अपरेसनहरू गरिन्छ। क्राउड अपरेसनहरू डाटाबेसबाट डाटा झिक्ने त्यसलाई म्यानिपुलेट गर्ने चाहिँ एउटै ठाउँबाट हुन्छ। त्यसको कारण त्यो चाहिँ सेन्ट्रलाइज डाटाबेस सिस्टम हो। यहाँ फिगरमा पनि हजुरले हेर्न सक्नुहुन्छ सेन्ट्रल इन्टेलिजेन्समा कसरी इभेन्ट्सहरू पनि त्यहीँ गइरहेछ, सिआरएमहरू पनि त्यहीँ गइरहेछ, मेल्सहरू पनि त्यहीँ गइरहेछ, रजिस्ट्रेसन फर्म्सहरू पनि त्यहीँ गइरहेछ, डिजिटल मार्केटिङ पनि त्यहीँबाट भएको छ। सो यसलाई नै भन्छ सेन्ट्रलाइज। अर्को छ हाम्रो डिस्ट्रिब्युटेड डाटाबेस। डिस्ट्रिब्युटेड डाटाबेस भनेको चाहिँ फिजिकल रूपमा डिस्ट्रिब्युटेड छन्, हरेक डिफ्रेन्ट फिजिकल लोकेसनमा चाहिँ हाम्रो डाटाबेस प्रेजेन्ट छ भने त्यसलाई डिस्ट्रिब्युटेड डाटाबेसमा भनिन्छ। तर यदि एउटै फिजिकल लोकेसन विदिन एउटै 500 किलोमिटर या फेरि 500 मिटरको रेडियसमा छ तर डिफ्रेन्ट मेबी डिफ्रेन्ट सिस्टममा छ भने त्यसलाई पनि डिस्ट्रिब्युटेड डाटाबेस भन्न मिल्छ। यसको अर्को इक्जाम्पल चाहिँ के हुनसक्छ भने कुनै पनि अर्गनाइजेसनले मेबी इन्टरनेटको युज गर्न सक्छन् आफ्नो अर्को ब्रान्चहरूसँग कम्युनिकेट गर्नको लागि, त्यहाँबाट डेटाबेसहरू एक्सेस गर्नको लागि या फेरि डेटाहरू एक्सचेन्ज गर्नको लागि, या फेरि इन्ट्रानेट या एक्स्ट्रानेटको युजहरू गरिरहेछ या फेरि कुनै पनि अदर अर्गनाइजेसन नेटवर्क्सहरू युज गरिरहेछन् त्यति बेला पनि डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम भन्न मिल्छ। त यहाँनिर हेर्न सक्नुहुन्छ नोड 1, नोड 2, नोड 3, नोड 4, नोड एनसम्म यो नम्बर एनसम्म गएको छ जहाँनिर चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम युज गरेको छ र इन्डिभिजुअल स्किमा इन्डिभिजुअल भ्यू इन्डिभिजुअल मान्छेले जति चाहिने त्यति डेटाहरू एक्सेस गरिरहेको छ। डिस्ट्रिब्युटेड डेटाबेस सिस्टम भयो भने के फाइदा हुन्छ भनेपछि यदि एउटा लोकेसनबाट अर्को लोकेसनमा मुभ गर्न छ भने हामीले धेरै सोच्नु पर्दैन, यो डेटाबेसले कसरी लग्ने के गर्ने भन्ने कुरा त्यस्तो झन्झट हुँदैन किनभने हाम्रो डिफ्रेन्ट लोकेसन पहिला एउटा अलरेडी डेटाबेस भएको कारणले वी क्यान इजिली मुभ फ्रम वान प्लेस टु अनदर प्लेस। अर्को भनेको चाहिँ सेन्ट्रलाइजमा यदि सेन्ट्रलाइज डाटाबेस सिस्टममा केही गडबडी आएर केही इरर आएर त्यो डाटाबेस चलेन भने सबै काम रुक्नेवाला, सबै काम डिपेन्डेन्ट टु डाटाबेसहरू रुक्छन्। तर डिस्ट्रिब्युटरमा त्यस्तो हुँदैन। यदि एउटा पार्टिकुलर अफलाइन गयो या फिर एउटा पार्टिकुलर चलिरहेछ भने इरर आयो भने अरूहरू अपरेट भइरहेको हुन्छ, मेबी अरू डाटाबेसबाट पनि इभन डाटाहरू फेच गरेर काम चलाउन मिल्छ त्यो सर्टेन टाइम पिरियडको लागि। एसक्युएल भनेको चाहिँ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टममा डेटाहरूलाई म्यानेज गर्ने एउटा ल्याङ्ग्वेज हो। अर्को छ डेटा डिक्सनरी। डेटा डिक्सनरी चाहिँ मेटा डेटा कन्टेन गर्छ। मेटा डेटा भनेको चाहिँ डेटा एबाउट डेटाबेस, लाइक डेटाबेसले के मिनिङ दिइरहेछ, रिलेसनसिप के छ अरू डेटाहरूसँग, यसको ओरिजिन कहाँ के हो, यो फिजिकल कहाँनिर स्टोर भएको छ र अन्य थुप्रै कुराहरू डेटाबेसको बारेमा यसले हामीलाई इन्फर्मेसन दिनेलाई चाहिँ डेटा डिक्सनरी भनिन्छ। हाम्रो लास्ट टपिक रहेछ एमएस एक्सेस। एमएस एक्सेस माइक्रोसफ्टले प्रोभाइड गरेको डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। यसबाट चाहिँ हामीले रिलेसनल डेटाबेस बनाउन मिल्छ। यसमा ग्राफिकल युजर इन्टरफेस र सफ्टवेयर डेभलपमेन्ट टुल्सहरूको मद्दतले हामीले धेरै छिटो र धेरै सजिलै नै डाटाबेसहरू हामीले तयार गर्न मिल्छ। यसको कम्पोनेन्ट्सहरू भनेको यहाँ दिएका छन् 6वटा, रिलेसनसिप, क्वेरी, फर्म्स, टेबल, रिपोर्ट्स र अन्य। सो आजको लागि यति नै। हस्त नमस्कार।